नमस्कार, अर्थपूर्ण.com मा हार्दिक स्वागत छ। अर्थपूर्ण.com मार्फत हामी समसामयिक राजनीति, समाजका अन्य विभिन्न विषय क्षेत्र समेटेर समाचार र विचारहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी मुलुकको पछिल्लो राजनीतिक अवस्थाको चिरफार गर्दैछौँ। कोरोनाका कारण विश्वभर लकडाउनको अवस्था छ। नेपाल पनि लकडाउनको अवस्थामा रहेको छ। यद्यपि लकडाउनमा जनता घरमा रहेका बेला, घरमा थुनिएका बेला देशको राजनीतिमा गम्भीर उतार चढावको सङ्केतहरू यो बीचमा हामीले देख्न पायौँ। आखिर किन भयो यो सत्ताको खिचातानी? खास गरेर जनताले झन्डै 2/3 बहुमत दिएर सरकारको नेतृत्वमा पुर्याइसकेपछि पनि नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले किन राम्रो ढङ्गबाट काम गर्न सकेन? आलोचना किन सरकारको बढ्दैछ र आलोचना सुन्न नसकेर सरकारका प्रधानमन्त्री स्वयंले आलोचना गर्नेहरूमाथि धारे हात लगाइरहेका छन्। त्यस्तै नेकपा भित्रै प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोजिने काम किन सुरु भयो? विकल्प खोज्नका लागि हस्ताक्षरसम्मको अभियानहरू किन गरिए? यसले पारेको प्रभाव र नेपाली राजनीतिमा पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी र प्रधानमन्त्री केपी शर्मा ओलीले गुमाएको विश्वास, त्यसको जग के थियो? यो समग्र पाटोमा समीक्षा गर्नका लागि अर्थपूर्ण विशेषमा आज हामीसँग चर्चित लेखक, स्तम्भकार, राजनीतिक विश्लेषक तथा ज्ञानबबु रिसर्च जर्नलका सम्पादक युग पाठक हुनुहुन्छ। अबको क्रममा प्रस्तुत छ समसामयिक विषयमा केन्द्रित रहेर राजनीतिक विश्लेषक लेखक युग पाठकले गर्नुभएको भिडियो विश्लेषण। रोम साम्राज्यको बेलाको एउटा किस्सा आजसम्म पनि चर्चित छ। के भनिन्छ भने रोम जलिरहेको थियो र त्यति बेला सम्राट निरो बाँसुरी बजाइरहेका थिए। तथ्यमा गएर हेर्दाखेरि बाँसुरीको ठाउँमा अर्कै बाजा छ भनिन्छ, त्यहाँको स्थानीय बाजा। तर हामीले बुझ्ने भाषामा बाँसुरी नै भनेर हेर्दाखेरि हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली पनि देश अत्यन्त सङ्कटमा रहेको बेलामा कविता लेखिरहेका भेटिए। केपी ओलीले कविता लेख्नु या उनले कविता लेख्न पाउनु, त्यसलाई प्रचार गर्न पाउनु स्वाभाविक कुरा हुनसक्छ। तर त्यति बेला केपी ओलीको चाहिँ त्यस्ता कविताहरू आउनु जसले चाहिँ दाबी के गर्छ भने जनताले अब रुनु पनि पर्दैन, जनताले दुःख पाउनु पनि पर्दैन, जनताले कुनै प्रकारको निराशा अनुभूत गर्नु पर्दैन भन्ने आशयको कविता त्यति बेला सार्वजनिक गरियो डिजाइनसहित। जति बेला केपी ओली स्वयंले यो मुलुकलाई एउटा एकदमै अप्ठ्यारो परिस्थितिमा, एकदमै अप्ठ्यारो राजनीतिक सङ्कटमा धकेलिदिएका थिए। त्यसकारण अहिलेको आजको समयमा रोम जलिरहेको छ र निरो बाँसुरी बजाइरहेका छन् भन्ने ठाउँमा नेपाल सङ्कटग्रस्त छ। नेपाली जनता खान नपाउने अत्यन्त कष्टकर दिनहरू गुजारिरहनु परेको छ। त्यस्तो बेलामा प्रधानमन्त्री केपी ओली कविता लेखेर र आफ्नो गुटको राजनीति गरेर व्यस्त छन्। यो अहिलेको परिदृश्यलाई दुईटा भागमा विभाजन गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा, पछिल्लो घटनाक्रम राजनीतिमा के भयो, अर्को ती घटनाहरू किन भए र त्यसको परिणाम के निस्क्यो। सबभन्दा पहिला घटना के भयो भन्नेमा जाऊँ। नेपाल लकडाउनमा थियो। संसारका धेरै मुलुकहरू लकडाउनमा भएको अवस्थामा र कोरोना भाइरस विश्वव्याधीले संसारलाई आतंकित बनाइरहेको अवस्थामा नेपाल लकडाउनमा हुनुलाई अस्वाभाविक मानिएन। जनताले पनि त्यसलाई स्वाभाविक रूपमा लिए। आफ्नै सुरक्षाको लागि हो भनेर जनताले जिम्मेवारी बोध गरेर घरमा बस्न सक्ने घरमा बसे, घर नहुनेहरू पनि कैयौँ दिनसम्म चुपचाप जहाँ थिए त्यहीँ बसे। जब बस्न नसक्ने अवस्था निर्माण भयो त्यसपछि हजारौँको सङ्ख्यामा मानिसहरू, खास गरिकन मजदुरहरू, काठमाडौँ र ठुला सहरहरू निर्माण गर्ने मजदुरहरू, ती सहरको लाइफलाइन चलाउने मजदुरहरू सयौँ किलोमिटर तपाईँको पैदल यात्रा गरेर आफ्ना घरतिर लागे। उनीहरूको घरमा कुन अभिगत होला त्यो हामी अनुमान गर्न सक्छौँ। तर दृश्यले के देखायो भने उनीहरू बाटोमा हिँडिरहँदा पनि अत्यन्त ठुलो कष्ट झेलेर हिँडिरहेका थिए। त्यो हाम्रो सरकारलाई अनुमान नहुने भन्ने कुरा होइन, किनभने हरेक
दसैँ या यस्तै ठुलो चाडपर्वको बेलामा, छठमा होस्, ठुलो सङ्ख्यामा काठमाडौँबाट मानिसहरू बाहिर जाने गर्छन्। त्यसको अर्थ के हो भने काठमाडौँको लाइफलाइन चलाउने घटीमा पनि 20 लाख जनसङ्ख्या चाहिँ बाहिरबाट आउने गर्छ र उनीहरूमध्ये एउटा ठुलो जनसङ्ख्या चाहिँ यहाँको जीवन चलाउने मजदुरहरू हुन्, जसले निर्माणको काम गर्छन्, जसले सडक बनाउँछन्, जसले घर बनाउँछन्, जसले फोहोर उठाउँछन्, अनेक किसिमको काम गरेर सहरको लाइफलाइन चलाइदिन्छन्। उनीहरूको त्यो हविगत हुँदाखेरि यो सरकारले केही पनि गर्न सकेन। यो सरकार मुखदर्शक मात्रै भयो। बरु ती सूचना ल्याइदिने पत्रकारहरूलाई नै प्रधानमन्त्री ओलीले षड्यन्त्रकारी देख्न लागे। त्यसै गरिकन लकडाउनको अवधि बढ्दै जाँदा समाजमा कस्तो प्रकारको सामाजिक, मनोवैज्ञानिक, राजनीतिक र अझ महत्त्वपूर्ण कुरा के हो भने संसारै चाहिँ विश्वव्याधिको चपेटामा परेको बेलामा र संसारै ठुलो सन् 1930को भन्दा पनि ठुलो आर्थिक मन्दीमा जाने अनुमान र त्यही अनुसारको छलफल संसारभरि चलिरहेको बेला त्यसको असर नेपालमा कस्तो पर्ला भन्ने बारेमा कुनै पनि प्रकारको तयारी गर्ने, आकलन गर्ने, छलफल चलाउने केही पनि काम सरकारले उचित ढङ्गले गरिरहेको देखिएन। त्यही बेला अर्को के भयो भने स्वास्थ्य सामग्री, अत्यन्त जरुरी स्वास्थ्य सामग्रीहरू खरिद गर्नुपर्ने, त्यही अनुसारको अस्पतालहरूको अवस्था तयार राख्नुपर्ने अनि स्वास्थ्यका अरू पूर्वाधारहरूको अवस्था एकदमै तयार अवस्थामा राख्नुपर्ने बेलामा हाम्रो सरकारले त्यसको पनि तयारी गरेको देखिएन। जब लकडाउन लाग्यो त्योभन्दा अगाडिको समयलाई बिल्कुल उनीहरूले विभिन्न अरू काण्डहरूमा गुजारे र जब लकडाउन लागिसकेपछि हतार ओम्नी भन्ने एकदमै शङ्कास्पद पृष्ठभूमि भएको कम्पनीलाई स्वास्थ्य सामग्रीहरू ल्याउन लगाइयो। त्यस पछाडि आफैले त्यसमा गडबड भएको स्वीकार गरेर ठेक्का रद्द गरियो, ओम्नी कम्पनीलाई कालो सूचीमा राखियो। तर त्यस पछाडि फेरि त्यही कम्पनीको सामान बेच्नलाई सरकारको स्वास्थ्य मन्त्रालय आफै लागेको देखियो। यसले के बतायो भने सरकार एउटा सामान्य कम्पनीको पनि तपाईको व्यापारिक एजेन्ट जस्तो भएर काम गरिराखेको छ। तर जनताको भयङ्कर ठुलो सङ्कट, यो समाजले, यो देशले बिहोर्न परिरहेको र छिटै बिहोर्न पर्ने भयङ्कर ठुला सङ्कटहरूप्रति यो सरकारको न कुनै तयारी छ, न कुनै आकलन छ, न कुनै छलफल छ। त्यो कुनै कुरामा रुचि छैन। त्यो कुरा हामीले पनि भन्यौँ, मिडियामा पनि आयो, सबैतिर यो कुरा चर्चाको विषय भयो, आलोचना भयो। तर हाम्रो सरकारले जिद्दी गरिरह्यो हामीले राम्रो तयारी गरेका छौँ, हामीले राम्रो काम गरेका छौँ भनेर जिद्दी गरिरह्यो। कसैले नपत्याउँदा पनि जिद्दी गरिरह्यो। ल एकछिनलाई मानौँ राम्रै तयारी गरेका थियो होला भन्ने पनि सोच्न सकिन्छ। त्यसरी सोच्दाखेरि पनि के कुरा छिटै प्रष्ट भयो भने यो सरकारको ध्यान चाहिँ वास्तवमा कुनै पनि प्रकारको नेपाली समाजले भोग्न परिरहेको सङ्कट या दुःखप्रति छैन भन्ने कुरा प्रष्ट हुने गरिकन केपी शर्मा ओलीले आफ्नै मन्त्री परिषदका मन्त्रीहरूको समेत विरोध हुँदाहुँदै र आफ्नै पार्टीका नेताहरूलाई समेत कुनै प्रकारको जानकारी नदिइकन अझ प्रतिपक्षी र अरूसँग सोध्ने त कुरै छोडिदिनुहोस्, अचानक 2वटा अध्यादेश लिएर आए। त्यो 2वटा अध्यादेशको उद्देश्य के देखिन्छ भने एउटा अध्यादेशले पार्टी फुटाउनको लागि सजिलो पारिदिन्छ, अर्को अध्यादेशले चाहिँ सरकारले संवैधानिक निकाय लगायत विभिन्न निकायमा नियुक्ति लगायत अरू कामहरू गर्नको लागि संवैधानिक परिषदमा प्रधानमन्त्रीले चाहेको मान्छे मात्रै बोलाएर उनीहरूको मात्रै चाहिँ समर्थनमा जुनसुकै कुरा पास गर्न सक्ने गरी संविधानलाई नै गलत तरिकाले व्याख्या गर्ने र सरकारलाई निरङ्कुशतातिर धकेल्ने गरिकन अर्को अध्यादेश ल्याइयो। यी 2टा अध्यादेशको उद्देश्य यति बेला नेपाली समाजले भोगिरहेको सङ्कट र नेपाली समाजले छिटै भोग्न लागिरहेको ठुलो आर्थिक सङ्कट समाधान गर्ने, तत्कालको चाहिँ मानिसहरूले भोगिरहेको दुःखलाई सम्बोधन गर्ने र कोरोना भाइरसको सङ्कटबाट टार्नको लागि तयारी गर्नको लागि थियो त भनेर हेर्नुभयो भने थिएन। त्यसकारण त्यसअघि मिडियाले गलत गर्यो अथवा बुद्धिजीवीहरूले चाहिँ अनावश्यक ढङ्गले आलोचना मात्रै गरे भन्ने जुन सरकारको दाबी थियो त्यो दाबीलाई उनीहरू आफैले खारेज गरिदिए र के प्रमाणित गरिदिए भने यो सरकारको ध्यान जे गर्नुपर्ने हो त्यसमा छैन र जे नगर्नुपर्ने हो त्यसमा छ भन्ने कुरा प्रष्ट भयो। अब अनौठो लाग्न सक्छ त्यो 2टा अध्यादेश किन ल्याइएको होला त त्यस्तो अप्ठ्यारो बेलामा, यसको पछाडि कुनै तर्क छ त? केही राजनीतिक विश्लेषकहरूले, केही राजनीतिका पण्डितहरूले यसको तर्क निकाल्न खोजे। जस्तो कि केपी ओली आफै पार्टीमा अल्पमतमा पर्दै गएका थिए र उनले 40% चाहिँ संसदीय दलमा पुर्याएर आफ्नो पार्टी फोड्नको लागि
सजिलो पार्नको लागि विधेयक ल्याएका थिए। एउटा तर्क यो गरियो। अर्को तर्क के गरियो भने यो अध्यादेशको मार्फतबाट सरकारले ठुलै आउन लागिरहेको राजनीतिक सङ्कट अथवा अस्थिरताको कुरालाई टार्न खोजिरहेको थियो भनेर भनियो। तर तत्कालै के कुरा मिडियामा चुइसकेको थियो भने केपी ओली स्वयंले, प्रधानमन्त्री स्वयंले यो हाम्रो पार्टी होइन अर्काको पार्टी फुटाउनको लागि ल्याइएको हो भनेर भनेका थिए। त्यो कुरालाई मान्छेहरूले सिरियसली लिएनन्, सुरुमा विश्वास गरेनन्। तर छिटै नै एक रातमा, त्यसको दोस्रो दिन पछाडिको एक रातमा एउटा ठुलो षड्यन्त्रको पर्दाफास भयो। त्यो षड्यन्त्र के थियो भने समाजवादी पार्टी फुटाउनको लागि सम्पूर्ण तयारी गरिएको थियो। केही सांसदहरूलाई एउटा 5 तारे होटलमा थुनेर राखिएको थियो र एकजना सांसदलाई जनकपुरदेखि चाहिँ काठमाडौँसम्म लिएर आउनको लागि एकदमै अपहरणको शैलीमा ठुला, एकदमै शक्तिशाली र खास गरिकन अलि फौजी ब्याकग्राउन्ड भएका मान्छेहरूलाई पठाइयो। एउटा पूर्व प्रहरीका प्रमुख र एकजना सांसद अनि एकजना व्यापारी पनि सांसद पनि, 3 जनालाई पठाएको देखिन्छ र अरू पनि सँगसँगै गएको देखिन्छ। जसको पछाडिको दृश्य चाहिँ के देखिन्छ भने ती सांसदलाई विभिन्न प्रकारको मनोवैज्ञानिक त्रासको अवस्था सिर्जना गरेर पार्टी फुटाउने काममा सहभागी गराउन ल्याउन खोजेको देखिन्छ। यदि उनी पहिल्यै पार्टी फुटाउने काममा लागेका हुन्थे भने उनी पनि काठमाडौँमै हुन सक्थे, किनभने काठमाडौँ आउजाउत गर्नलाई सांसद जतिको मान्छेलाई अप्ठ्यारो परेको छैन नेपालमा, लकडाउनकै अवधिमा पनि उनी काठमाडौँमै हुन सक्थे र त्यही 5 तारे होटलमा हुन सक्थे। तर उनको सुरुमा पुरै सहमति छैन अथवा उनी आउन सक्छन् भन्ने छ, तर आइसकेका छैनन्। त्यसकारण उनलाई प्रधानमन्त्री समेतले बाटोमा पटक पटक फोन गर्दै लिएर आएको देखिन्छ र सिधै बालुवाटार प्रवेश गराएको देखिन्छ। त्यसबाट के देखियो भने समाजवादी पार्टी फुटाउनको लागि एकजना सांसद समेतलाई अपहरण गरेर तपाईको एउटा यस्तो राजनीतिक षड्यन्त्रको खेल खेलियो। त्यो पनि एक रातमा पर्दाफास भयो र पर्दाफास भइसकेपछि एउटा कुरा के प्रश्न भयो भने यो सरकारले अध्यादेश लिएर आएको कुनै अलि परको सङ्कट टार्नको लागि पनि होइन रहेछ। केपी ओली तत्काल आफ्नो पार्टीमा अल्पमतमा परेर उनलाई उनको पार्टीभित्रबाट, सरकारबाट, प्रधानमन्त्री पदबाट हटाउनको लागि कुनै चलखेल भएको भएर पनि होइन रहेछ। खासमा त्यो भएको पनि देखिएको थिएन। भनेपछि यो समाजवादी पार्टी फुटाउनको लागि गरिएको 2टा अध्यादेश ल्याइएको, एउटा समाजवादी पार्टी फुटाउनको लागि, अर्को त्यो पार्टी फुटाउनको लागि विशेष भूमिका गर्ने मानिसहरूलाई नियुक्ति, ठुला पदमा नियुक्ति दिलाउनको लागि संवैधानिक परिषदलाई समेत आफ्नो हिसाबले प्रयोग गर्ने गरिकन ल्याइएको रहेछ। सँगसँगै अर्को कुरा यसले के कुरा देखायो भने त्यही बेलामा भीम उपाध्याय नामका एकजना पूर्व सचिवलाई चाहिँ प्रहरीले राति गएर पक्राउ गरेर लिएर आयो। आरोप के भन्दाखेरि फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा उनले सरकारको आलोचना हुने गरी र केही चाहिँ डेरोगेटरी शब्दहरू समेत देखिने गरी प्रयोग गरेर तपाईको चाहिँ सामाजिक सञ्जालमा आफ्नो कुरा राखे, खास गरिकन यो सरकारको आलोचना गरे भन्ने आरोप। त्यो आरोपमा उनलाई थुने। योभन्दा अगाडि पनि कलाकारहरूलाई, गायकहरूलाई त्यसरी पटक पटक थुनिने गरेको देखेका छौँ हामीले। यो नैतिकताको परिभाषा यसमा दिइने गरिएको छ। तर त्यही नैतिकताको परिभाषा लगाउने हो भने प्रधानमन्त्री ओलीलाई नै त्यसै गरी पक्राउ गर्नुपर्ने प्रशस्त उदाहरणहरू हामीसँग छन्। तर यो सबै दृश्यहरूले के देखायो त भन्दा यो सबै दृश्यहरूले यो सरकार निरङ्कुशतातिर जान उद्यत छ भन्ने देखायो र यो सरकारको स्वेच्छाचारिता यति हदमा बढिसकेको रहेछ, अहङ्कारको त्यो तहमा पुगिसकेको रहेछ कि उनले जुनसुकै बेला, त्यो पनि कस्तो बेला भन्दा जनतालाई लकडाउनमा घरमा थुनेर स्वास्थ्यको विश्वव्यापी सङ्कट आइरहेको बेलामा त्यो सङ्कटलाई समाधान गर्ने उपायहरू खोज्नका साटो तपाईको सांसद अपहरण गर्ने र सँगै एउटा अर्को पार्टी तोड्न लाग्ने सम्मको घृणित खेल खेल्नको लागि प्रधानमन्त्रीसँग समय रहेछ। प्रधानमन्त्री त्यसका लागि बिरामी पनि हुँदैन रहेछन् भन्ने कुरा चाहिँ प्रमाणित गरिदियो। यसले के कुरा देखायो सँगसँगै भन्दाखेरि प्रधानमन्त्री ओलीको स्वेच्छाचारिताले बिस्तारै एउटा अधिनायकवादी स्वरूप लिइरहेको छ भन्ने कुरा पनि देखायो। र यसले सँगसँगै के देखायो भने नेपाली राजनीतिमा लामो समयदेखि भन्ने गरिएको स्थिरता, तथाकथित सरकार नबदलिने स्थिरता, जनताको स्थिरता, जनताको न्यायको लागि स्थिरता होइन,
जनताको अधिकारको लागि स्थिरता होइन, विकासको लागि पनि स्थिरता होइन, केवल केही मान्छेहरू सत्तामा टिकिरहनको लागि स्थिरता। त्यो स्थिरताको जुन परिभाषा गरिएको थियो त्यो परिभाषा स्वयं उनीहरू स्वयंका निम्ति पनि ठिक रहेनछ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरिदियो। उनीहरूले झुटो बोलिरहेका रहेछन् भन्ने कुरा पनि यसले प्रमाणित गरिदियो। र यसले सँगसँगै के देखाइदियो भने उनीहरूले भन्ने गरेको राजनीतिक स्थिरता भनेको उनीहरू शक्तिमा पुग्नु र उनीहरू त्यो शक्तिमा टिकिरहनु, प्रधानमन्त्री हुनु, मन्त्री हुनु र त्यो पदमा बसिरहनु मात्रै त्यो स्थिरताको परिभाषाभित्र पर्दो रहेछ भन्ने कुरा पनि देखायो। र यति भइसकेपछि प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने आम आवाज उठेको। त्यो आवाज किन उठ्यो? त्यो एकदमै स्वाभाविक आवाज हो। सुरुमा उनले अध्यादेश लिएर आउने बित्तिकै म जस्ता केही मानिसहरूले त्यो आवाज प्रष्ट रूपमा उठाएको, तर केही साथीहरूलाई लागेको के थियो भने होइन यतिकैमा प्रधानमन्त्रीकै राजीनामा मागिहाल्नु हुँदैन भन्ने लागेको थियो। लाग्न त यो सरकार बनेको दिन मैले घोषणा गरिदिएको थिएँ यो सरकार चाहिँ सबभन्दा पहिला 1 वर्षभित्रमा यसको राष्ट्रवादको नक्कली मुकुण्डो उतारिन्छ र 1.5 वर्षभित्रमा यसको रेल र पानी जहाजवाला समृद्धिको सम्पूर्ण गफ चकनाचुर हुन्छ। सुरुमा मैले यो कुरा भन्दाखेरि पनि धेरै साथीहरूलाई लागेको थियो यो अलिक नकारात्मक कुरा भयो, बेला भएको छैन, सरकारले काम गरेको हेर्नुपर्छ। तर आखिरमा प्रमाणित भयो र यो प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने कुरा किन प्रमाणित भइसकेको थियो भने त्यो अध्यादेशले नै एउटा कुत्सित र अत्यन्त अपराधिक मनोवृत्ति बोकेको थियो। दुईटा यस्तो अध्यादेश जो चाहिँ अत्यन्त भूमिगत शैलीमा ल्याइएको थियो, जो सामान्यतया अध्यादेशहरू ल्याउनु पर्दाखेरि पनि एक हदको छलफल चाहिँ चलाउने गरिन्छ। संसद नभएको अवस्थामा अध्यादेश ल्याउनै पर्यो भने, अथवा यसरी अनुमान गरौँ यति बेला अध्यादेशै चाहिएको थियो भने पनि त्यो अध्यादेश चाहिँ हाम्रा गाउँपालिका नगरपालिकाहरूलाई यो सङ्कट झेल्नका लागि 20 करोड 30 करोड रुपियाँ एकमुष्ट दिलाउन सकिन्थ्यो, अस्पतालहरूलाई दिलाउन सकिन्थ्यो, स्वास्थ्य उपकरणहरू ल्याउनको लागि तत्काल क्वालिटीको स्वास्थ्य उपकरणहरू चीन होस् कि या कुनै अर्को देशसँग डाइरेक्ट सरकारको सम्झौताबाट ल्याउनको लागि अप्ठ्यारो परिरहेछ भने त्यसको लागि गर्न सकिन्थ्यो। अध्यादेश ल्याउनु पर्ने काम थिए यदि गरेको भए, तर यतातिर सरकारको चासो देखिएन। यस्तो सङ्कटको बेलामा बिल्कुलै अनावश्यक र कतै कुनै तर्कले पनि प्रमाणित हुन नसक्ने एउटा राजनीतिक षड्यन्त्रको खेल खेलियो। यो खेलले के प्रमाणित गर्यो भने यो सरकार खास गरिकन प्रधानमन्त्री ओलीको नेतृत्व असफल मात्रै होइन, एकदम अपराधिक पनि देखियो र एकदमै अनैतिक पनि देखियो। त्यसकारण नैतिकताको आधारमा उनले राजीनामा दिनुपर्छ। त्यो राजीनामा किन भन्दा यो देशमा यति खराब काम गरिसकेपछि सार्वजनिक पदमा बसिरहनु हुँदैन। हुन त नैतिकताको कुरामा केसम्म भनिन्छ भने एउटा सामान्य गडबडी हुँदाखेरि पनि मान्छेले नैतिक जिम्मेवारी लिएर राजीनामा दिनुपर्छ। नैतिकताको कुरा त्यहाँसम्म हुन्छ, तर यो त नैतिकताको त्यो सामान्य परिभाषाले पनि नभ्याउने स्तरको अनैतिक काम भएको हुनाले र राजनैतिक अस्थिरता अचानक निम्त्याउने काम भएको हुनाले यो सरकारको नेतृत्वले चाहिँ राजीनामा दिनुपर्छ। किनभने यो अनावश्यक बेलामा आफैले जन्माएको सङ्कट र आफैले निर्माण गरेको राजनैतिक एउटा अपराधिक संस्कृतिका कारणले सम्पूर्ण समाज र नेपाली जनतालाई एउटा अत्यन्त खतरनाक स्थितिमा, एउटा अत्यन्त ठुलो सङ्कटमा लगेर भिरमा छोडिदियो र भिरमा पनि तपाईँको लात्ताले हानेर छोडिदियो। त्यसकारण यो सरकारले राजीनामा दिएर साइड लाग्न पर्छ र अर्को सरकार बनाउने जिम्मेवारी नेकपाको हो। किनभने मत पाएको नेकपाले हो। केपी ओलीले त झापाको एउटा क्षेत्रबाट मत पाएका हुन्, उनले देशभरिबाट मत पाएका होइनन्। मत पाएको नेकपाले हो र नेकपाले देशभरिको जनताको मत पाएको हो र देशभरिका जनताको चाहिँ आवाजलाई सुनेर उसले निर्णय गर्नुपर्छ भनेर हामीले भन्यौँ। तर यो कुराको सुनवाई भएन। सुनवाई नभइसकेपछि नेकपाभित्र एउटा नयाँ प्रकारको राजनीतिक खेल सुरु भयो। त्यो खेल कस्तो त भन्दाखेरि एकदम सामान्य परिस्थितिमा हेर्नुहुन्छ भने त्यो सरकार बदल्ने गुटहरूको बिचको खेल हो भन्न सकिन्छ। तर आजको एकदमै असामान्य परिस्थितिमा हेर्नुहुन्छ भने त्यो केपी ओलीलाई पदमा रहन दिने या नदिने भन्ने नेकपा स्वयंभित्र निर्माण भएको एउटा राजनीतिक सङ्कटको एउटा त्यो प्रस्फुटन हो भनेर भन्न सकिन्छ। तर त्यसको नियति के भयो त?
त्यसको नियति के भयो भनेर हेर्नुभयो भने चाहिँ त्यसको नियति फेरि एकदमै सामान्य समयमा गरिने गुटको चलखेलभन्दा माथि हुन सकेन। त्यहाँ यो सरकारले गरेको कामले समाजलाई कति क्षति पुर्यायो, यो सरकारले गरेको पछिल्लो गतिविधिहरूले कोरोना भाइरसको सङ्कटमा नेपाली समाजलाई कति पर हुत्याइदियो र यसको मूल्य नेपाली समाजले कुन रूपमा चुकाउनु पर्ने हो भन्ने बारेमा न मूल्याङ्कन भयो, न छलफल भयो, न त्यसबारेमा कुनै बहस भयो, न त्यो बाहिर भयो, न त्यो भित्र भयो। बहस केमा भयो भन्दा वामदेव गौतमलाई अर्कोचोटि प्रधानमन्त्री बन्न सजिलो हुने गरी सांसद कसरी बनाउने, अनि माधव नेपाल प्रधानमन्त्री हुने कि प्रचण्ड प्रधानमन्त्री हुने, कुन गुटको कति प्रतिशत सदस्यहरू कता हावी भए, सारा बहस यता गयो। यो बिल्कुलै निरर्थक बहस थियो। यदि सामान्य अवस्थामा नेकपाभित्र केपी ओलीको नेतृत्व हटाएर अर्को नेतृत्व ल्याउनको लागि नेकपाभित्रको अर्को गुटले चलखेल गरेको हुन्थ्यो भने त्यसको अलग अर्थ निस्किन्थ्यो। तर यति बेलाको कुरा चाहिँ के भयो भने बिल्कुल केपी ओली स्वयंले निर्माण गरेको र आफैले खनेको खाल्डोमा आफै परिसकेपछि नेकपाले त्यो समस्याको गम्भीरतामाथि छलफल गर्नुपर्नेमा बिल्कुल त्यो छलफल अन्तै मोडियो। अन्तै मोडिसकेपछि के भयो त, त्यसको परिणाम के भयो त भन्दा स्थायी समितिको बैठकबाट नेकपाले एकदम नाटकीय खालको एउटा दृश्य जनताको सामुन्ने प्रस्तुत गरिदियो। त्यसले के प्रमाणित गर्यो त? एक नम्बर त्यसले के प्रमाणित गर्यो भने कोरोना भाइरसको डरले घरभित्र बसेका नेताहरू यस्तो राजनीतिक खेल पायो भने चाहिँ दौडिँदा रहेछन् भन्ने प्रमाणित गर्यो। त्यत्रो ओम्नी प्रकरण आयो, भ्रष्टाचार प्रकरण आयो, शेरबहादुर पुन ती भाइरोलोजिस्ट एकमात्र भाइरोलोजिस्टलाई अनावश्यक ढङ्गले मन्त्रालयमा बोलाएर चाहिँ तपाईँको निरुत्साहित गर्ने, उनको तेजोवध गर्ने काम भयो। उनले चाहिँ सही सूचना दिए, खास गरिकन ओम्नीले किनेर ल्याएका प्रकारका चाहिँ जस्तो प्रकारका गुणस्तरहीन सामग्री छन् ती सामग्रीहरू प्रयोग गर्न हुन्न भनेर बोलेकै कारणले, एउटा सत्य कुरा बोलेकै कारणले उनलाई सचिवालयमा बोलाएर मन्त्रालयमा बोलाएर चाहिँ उनको तेजोवध गर्ने, अनि स्वास्थ्य सचिव यादव कोइरालाले चाहिँ उनको तेजोवध गर्ने गरिकन, उनको अपमान गर्ने गरिकन सार्वजनिक रूपमा बोल्ने जुन प्रकारको गतिविधि भयो, यो सबै गतिविधिहरूमा र सरकारका सम्पूर्ण असफलताहरूमा सम्पूर्ण नेपालको सार्वजनिक समुदायहरूले यो कुरा औल्याउँदै पनि त्यो पार्टीका कुनै गुट र कुनै नेताले एकपटक पनि त्यसबारेमा चासो राख्नुपर्छ, त्यसबारेमा बोल्नुपर्छ, त्यसबारेमा सरकारलाई दबाब दिनुपर्छ, सरकारलाई आफैले भन्दाखेरि सुन्दैन भने सार्वजनिक रूपमा पनि भन्नुपर्छ भनेर काम गरेको पनि देखिएन, बोलेको पनि देखिएन। तर जब गुटको खेल अघिल्तिर हुने परिस्थिति देखा पर्यो, त्यस पछाडि सबै सलबलाएको देखियो, सबै दौडेको देखियो भनेपछि हाम्रा नेताहरूलाई आदत केमा रहेछ त? हाम्रा नेताहरूलाई नेपाली समाजका समस्याहरू पहिचान गर्दै समाजलाई अग्रगतिमा लैजाने, गतिशील समाज निर्माण गर्ने र त्यो गतिशीलताको भित्रबाट सामाजिक न्याय पनि, एउटा स्वतन्त्रता सहितको समाज पनि र एउटा विकासको पनि गति निर्माण गर्ने कुरामा चासो रहेछ कि अरू नै कुरामा चासो रहेछ त? उनीहरूको दक्षता केमा रहेछ त भन्ने कुरा यो प्रष्टसँग हामीले देख्ने अवसर पायौँ। र सँगसँगै के कुरा पनि देखियो भने यत्रो ठुलो नैतिक, राजनैतिक र स्वास्थ्यको सङ्कटको बेलामा नेकपा भन्ने पार्टी यो सब चिजको खुलेर पोया फुकाएर छलफल गर्न तयार रहेनछ। ऊ केका लागि तयार रहेछ भन्दा गुटहरूको सङ्घर्ष र त्यो सङ्घर्षको शक्ति सन्तुलन मिलाउन अथवा त्यो शक्ति सन्तुलनको बिचमा आफ्नो चाहिँ पोजिसन क्लियर पार्नको लागि, आफ्नो पोजिसन दह्रो पार्नको लागि चाहिँ नेकपाभित्र सबै गुटहरू र सबै नेताहरू एकदमै सक्रिय हुँदा रहेछन्, एकदमै चनाखो हुँदा रहेछन्, बाँकी जनताको समस्यामा चनाखो हुँदा रहेनछन् भन्ने कुरा प्रमाणित गर्यो। किनभने त्यो सचिवालय बैठकले यो भाइरससँग सम्बन्धित तत्काल आइरहेको आर्थिक सङ्कटसँग सम्बन्धित कुनै पनि समस्यालाई सम्बोधन गर्ने र त्यसमाथि बृहत्तर छलफल गर्ने कोसिसै गरेन। यो बिचमा अर्को कुरा के देखियो भने दुईटा तीनटा गुटहरूको बिचको लडाइँ चम्किँदै जाने र केपी ओलीले राजीनामा दिनुपर्ने परिस्थिति निर्माण हुँदै जाने क्रममा चीनका राजदूतले चाहिँ
सबै नेकपाका प्रमुख नेताहरूसँग घर घरमै गएर भेटेको फोटो सार्वजनिक भयो। छुटुक्क भेटेको भए पनि हुन्थ्यो, सार्वजनिक गर्ने गरिकन किन भेटिएको होला त? यसले के देखाउँछ भने नेकपाभित्र जुन प्रकारको राजनीतिक सङ्कट सिर्जना भयो त्यो सङ्कटलाई समाधान गर्नको लागि चीनले प्रत्यक्ष भूमिका खेलेको देखियो। अब यो राष्ट्रवाद कति हो भन्ने कुरासँग मेरो खासै ठुलो चासो छैन, किनभने मेरो राष्ट्रवादको परिभाषा र राष्ट्रवाद बनाउने, राष्ट्र बनाउने भन्ने कुरा जनतासँग सम्बन्धित कुरा हो भन्छु म। केही छोटा मोटा राजनीतिक खेलसँग सम्बन्धित कुरा होइन र बाहिर सतहमा देखिने खेलसँग अथवा शक्तिको यो लुछाचुडीसँग सम्बन्धित कुरा मात्र होइन, त्यसको बृहत्तर ठुलो परिभाषा छ, त्यतातिर अहिले नजाउँ। तर एउटा कुरा के देखियो भने हाम्रो देश यस्तो चाहिँ सङ्कटको घडीमा जनतालाई घरभित्र थुनेर जनताको एउटा ठुलो जनसङ्ख्या जो गरिब छ त्यो जनसङ्ख्याले खान पनि नपाउने स्थिति आइरहँदाखेरि कैयौँ जनसङ्ख्याले प्लेटमा हरेक छाक कसैले वितरण गरेको चाहिँ खानेकुरा थापेर ल्याएर खान पाउने स्थितिमा, त्यो स्थिति भनेको के हो? त्यो भनेको मनोवैज्ञानिक रूपमा अत्यन्त खतरनाक अवस्था हो। अहिले आज म एक थाल थापेर लिएर आएर खान्छु, भरे गएर फेरि थाप्न जानुपर्ने छ। हरेक मान्छेको भित्र एउटा ठुलो सङ्कट पैदा गर्छ त्यसले। त्यो सङ्कटलाई समाधान गर्नुपर्ने बेलामा र एकदमै छिटो आइरहेको ठुलो आर्थिक सङ्कट, किनभने नेपालको जिडिपीको 30% हिस्सा रेमिट्यान्सबाट आउँछ र त्यो 30% भनेको एकदमै औपचारिक मात्रै हो। अनौपचारिक सहित जोड्ने हो र भारतबाट आउने सहित जोड्ने हो, जो सामान्यतया रेमिट्यान्सको हिसाब किताबमा देखिँदैन, त्यसलाई सहित जोड्ने हो भने 40% हुन आउँछ। 40% हाम्रो मोबाइल मनी, घुम्ने पैसा, जसले यो काठमाडौँको लाइफलाइन चलाएको छ, ब्याङ्क चलाएको छ, सहकारी चलाएको छ, रेस्टुरेन्टहरू चलाएको छ, कैयौँ चाहिँ स्वास्थ्य संस्था, शिक्षाका संस्थाहरू, भाषा सम्बन्धी संस्थाहरू, यस्ता अनेक किसिमका बिजनेसहरू चलाएको छ। ती सबै बिजनेसहरूमा एकैचोटि सङ्कट आउनेवाला छ, किनभने ठुलो सङ्ख्यामा विदेशबाट मानिसहरू फर्केर आए भने त्यति बेला हामीले कुन पैसाले हाम्रो जिडिपी धान्ने भन्ने सङ्कट त छँदैछ। ती फर्केर आएका मान्छेहरूको मनस्थिति हामीले कसरी धान्छौँ र ती फर्केर आएका सहित अरू बाँकी मान्छेले खाने के हो? किनभने हामी त चामल पनि भारतबाट किनेर खाइरहेछौँ, हाम्रोमा उत्पादन खतम भइसकेको छ। कृषिलाई यत्र 50औँ वर्ष लगाएर घृणा गरिएको छ, खालि कार्यक्रममा मात्रै कृषि देखाउने, तर आम किसानलाई घृणा गरिएको छ भनेपछि सुकिला मुकिला मान्छेहरूले विलासी जीवन बिताएर आम उत्पादनशील जनताको जीवन खतम बनाइएको र युवाहरूलाई विदेश पठाएर धान्न खोजिएको अबको स्थिति चाहिँ त्यो चिजले धान्न सक्ने देखिँदैन भनेपछि अब नेपालमा भोकमरी हुन सक्दैन भन्ने ग्यारेन्टी छैन। 53% जमिन बाँझो छ, त्यो बाँझो जमिनमा पनि भन्ने बित्तिकै फल्दैन। सरकारसँग यस बारेमा चर्चा गर्नेसम्म फुर्सद छैन भनेपछि कोरोना पनि बढ्ने क्रममा छ। न स्वास्थ्यको सङ्कट, न आर्थिक सङ्कट, न तत्काल मानिसहरूको सामाजिक मनोवैज्ञानिक सङ्कट जुन सिर्जना भइरहेछ, यी कुनै पनि कुरामा ध्यान छैन, आकलन छैन, हिसाब किताब छैन, तयारी छैन, छलफल पनि छैन। न पार्टीमा छ न सरकारमा छ। यस्तो प्रकारको सरकार र यस्तो प्रकारको पार्टीबाट हामीले अपेक्षा गर्ने के हो? आजको दिनको एकदमै निराशाजनक चित्र छ। तर यो निराशाजनक चित्रको बिचबाट हामीले के पनि बुझ्नुपर्ने देखियो भने अब कैयौँ चिजको पहल कदमी जनता आफैले लिनुपर्छ। तपाईहरुलाई म एउटा आह्वान पनि गर्न चाहन्छु, एउटा अभियान पनि सुरु गरौँ भन्दैछु म। हामी एउटा तयारी गर्दैछौँ अभियानको। हुनसक्छ हामी सहर बजारमा थोरै थोरै करेसाबारी पनि नछोड्ने हो कि, गमलामा थोरै थोरै भए पनि सागसब्जी उब्जाउने हो कि, आम किसानको हाम्रो देशभित्र उब्जाउन सकिने अरू के चिजबिजहरू छन् त्यो उब्जाउने हो कि, हाम्रा सिप र शिल्प जो काम गर्दाखेरि योभन्दा अगाडि घृणा गरिन्थ्यो त्यो सिप र शिल्पलाई माया गर्न थाल्ने हो कि, किनभने हाम्रो जीवनलाई माया गर्ने हो भने हाम्रो जरालाई हामीले माया गर्नुपर्ने हुन्छ र त्यहाँबाट हाम्रो जीवन रिजेनेरेट गर्नुपर्ने हुन्छ। अहिलेसम्म हामी अन्धाधुन्दा ढङ्गले सडक र ठुला बिल्डिङको पछाडि लाग्यौँ, अब त्यसले हुने देखिँदैन। अब हाम्रो सरकारले यो कुरा सोचिदेला, विचार गरिदेला, कुनै योजना लिएर आउला र हामीलाई मिसनमा हिँडाउला भनेर हामीले प्रतीक्षा गर्ने हो भने यो 3.5 वर्ष, करिब 2.5-3 वर्ष भयो। 3 वर्षको केपी ओली सरकारको गतिविधिले के देखायो भने यो सरकारले सपनाहरूको पनि हत्या गर्दो रहेछ।
यो सरकारले झुटको मात्र खेती गर्दो रहेछ भन्ने कुरा देखाइसक्यो। यो सरकार त खासमा आजको दिनमा भन्नुहुन्छ भने जनताको मनबाट हटिसक्यो, सिंहासनमा मात्रै हो। अब अर्को विकल्प दिने क्षमता नेकपाले देखाइरहेको छैन। उसले एउटा विचारसहितको र नेतृत्वको पनि विकल्प छिटोभन्दा छिटो दिनु पर्यो। उसले दिँदैन भने पनि हामीले एउटा व्यापक ठुलो एउटा मिसन, एउटा अभियान सुरु गर्नुपर्ने छ, जसले चाहिँ हाम्रो अर्ग्यानिक उत्पादन र हाम्रा शिल्पहरूलाई एकपटक हाम्रो समाजमा सर्कुलेट गर्छ। त्यसबाट हामीले उत्पादन बढाउँछौँ र कमसेकम हामीले खाने लाउने कुराहरूको लागि विदेशीको मात्रै भर पर्नु पर्दैन। त्यस्तो प्रकारको स्थिति निर्माण गर्नको लागि हामी सबैले पहल गर्नुपर्ने अब चाहिँ देखिरहेको छु। म धेरै खबर पनि सुनिरहेको छु। धेरै साथीहरू गाउँ पुग्नु भएको साथीहरूले त्यहीँबाट हामी अब त गाउँमा आएर जे छ त्यसमा खेती किसानी गर्नुपर्ने भयो, कृषि क्रान्ति गर्नुपर्ने भयो। कृषि क्रान्तिको फेरि यो सरकार र योभन्दा अगाडिका सरकार यस्तै योजना आयोगहरूले गरेको जुन खाका छ, डिजाइन छ, त्यसले चाहिँ हुँदैन है फेरि कृषि क्रान्ति। र जरामा फर्किने र किसानको र खास गरिकन काम गर्ने श्रमिक जनताको माङ्गेना गर्ने, शिर उठाउने मिसन नभइकन चाहिँ कृषि क्रान्ति हुँदैन। त्यो मिसनका विभिन्न पाटाहरू छन्। त्यो कृषि क्रान्ति सहितको नयाँ विकल्पमा जानको लागि धेरैले आफ्नो आफ्नो हिसाबले पहल गरिरहेको देख्छु। तपाईँहरू पनि गर्न सक्नुहुन्छ भने आफ्नो हिसाबले गर्न थाल्नुहोस् र यो सरकारको विकल्प र यदि यो परिस्थितिलाई सम्हाल्न सकेन भने नेकपाको पनि विकल्प जनताले सोच्नुपर्ने हुन्छ। धन्यवाद। दर्शकवृन्द, आज हामीले विश्लेषक युग पाठकको भिडियो विश्लेषण यहाँहरूलाई प्रस्तुत गऱ्यौँ, जसमा उहाँले पछिल्लो राजनीतिक अवस्था, खास गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्रको शक्ति सङ्घर्ष, प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीका विषयमा केन्द्रित रहेर आफ्नो धारणाहरू राख्नुभयो। अर्थ क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र वा समाजको कुनै पनि पाटोका बारेमा हामी निरन्तर समाचार र विचार यहाँहरूलाई अर्थपूर्ण.com मार्फत प्रस्तुत गरिरहेका छौँ। हाम्रो फेसबुक पेज लाइक गर्नुहोला, ट्विटरमा फलो गर्नुहोला र युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी फेरि पनि यस्ता ताजा समाचार र विचारहरू लिएर उपस्थित हुनेछौँ। क्यामेरा पर्सन प्रसन्न मुल्लिकका साथमा नकुल अर्याल बिदा चाहन्छु। अर्थपूर्ण.com हेर्दै रहनुहोला। नमस्कार।